नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 अनिवार्य गणित विषयको एकाइ 2 पाठ त्रिभुज, बहुभुज र चतुर्भुज अन्तर्गत त्रिभुजको बारे हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि कक्षा 5 मा त्रिभुज के हो भनेर पढिसकेको हुनुपर्छ, तर पनि हामी पुनः स्मरणको लागि म एकचोटि यहाँ देखाउँदैछु है। त विद्यार्थी भाइ बहिनीहरू यता हेरौँ। जस्तै यहाँ एउटा सरल रेखा छ बीसी, अर्को एबी, अर्को यहाँ एसी छ। यहाँ एउटा चित्र छ एबी, बीसी, एसी। यो तीनटा सरल रेखाहरूले यहाँ एउटा के बनेको छ? चित्र, बन्द आकृति बनेको छ। भने यसरी तीनटा सरल रेखाहरूले बनेको बन्द आकृतिलाई के भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? त्रिभुज भनिन्छ है। त के रे? तीनवटा सरल रेखाहरूले बनेको बन्द आकृतिलाई के भनिन्छ? त्रिभुज भनिन्छ। यहाँ यो चित्रमा यो एबी भन्ने एउटा सरल रेखा छ, बीसी सरल रेखा छ, एसी सरल रेखा छ। यो तीनटा सरल रेखाहरूले एउटा के बनेको छ? बन्द आकृति बनेको छ। त्यसैले यो एबीसी एउटा के हो त? त्रिभुज हो। त्रिभुज है त विद्यार्थी भाइ बहिनीहरू। भनेपछि अब त्रिभुज भनेको के हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ हैन? के रे? तीनटा भुजाहरूले अथवा तीनटा सरल रेखाहरूले बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। अब त्रिभुजमा के कुराहरू हुन्छ भन्छ त? त्यो हेरौँ है। किनभने यहाँ एबी भन्ने एउटा सरल रेखा छ, बीसी भन्ने सरल रेखा छ, एसी भन्ने सरल रेखा छ। यो तीनटा सरल रेखाहरूले के बनायो? एबीसी भन्ने त्रिभुज बनायो। भने यो त्रिभुज बनाउने यो तीनटा सरल रेखाहरू छ नि भाइ बहिनीहरू, त्यसलाई के भनिन्छ भन्दाखेरि भुजा। जस्तै यहाँ एबी, बीसी, एसी, यो तीनटा एबी, बीसी, एसी, यो तीनटाले त्रिभुज बनाएकोले यिनीहरूलाई के भन्छ भन्दाखेरि त्रिभुजका भुजाहरू भनिन्छ। यो चाहिँ के हो? त्रिभुजका भुजाहरू। भनेपछि त्रिभुजमा कता भुजा हुने रहेछ? तीनटा भुजाहरू। त्यस्तै ती तीनटा भुजाहरू रहन्छ भने अब यहाँ कोणहरू कता हुन्छ हेरौँ त। यहाँ ए भन्ने एउटा बिन्दु छ, बी भन्ने शीर्ष बिन्दु छ, सी भनेपछि यहाँ एमा एउटा कोण बनेको छ हैन त। यो बीमा यहाँ अर्को कोण बनेको छ, सीमा अर्को कोण हुन्छ। यहाँ भनेपछि कता कोणहरू हुन्छ? तीनवटा कोणहरू हुन्छ। भनेपछि त्रिभुजमा के हुने रहेछ भन्दाखेरि यहाँ त एउटा कोण के रहेछ? एङ्गल बीएसी भन्ने एङ्गल बीएसी एउटा कोण, अर्को एबीसी एङ्गल एबीसी, अर्को एङ्गल बीसीए एङ्गल बीसीए। यो तीनटा कोणहरू हुन्छ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू एउटा त्रिभुजमा के हुने रहेछ त भन्दाखेरि तीनटा भुजा अनि तीनवटा के हुन्छ? कोणहरू हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। भनेपछि अब यो कोणहरूलाई जस्तै यहाँ बीएसी भनेपछि यो कोण सक्छ नि, ए भन्ने कोण, त्यसलाई बीएसीलाई के पनि लेख्न चलन छ भन्दाखेरि एङ्गल ए भन्ने पनि लेख्न चलन छ है। यसको रिप्लेसमा यो बीएसीलाई के पनि लेख्न चलिन्छ? एङ्गल ए। त्यसै गरी यो एबीसी भन्ने चाहिँ यो कोण छ कि छैन? छ। त्यसलाई के मात्र पनि लेख्न चलन छ भन्दाखेरि यहाँ एङ्गल बी है। यसको यो एबीसीलाई के मात्र लेख्न चल्छ? एङ्गल बी। अर्को भनेको एङ्गल बीसीए भन्ने छ, त्यसलाई एङ्गल सी पनि लेख्ने चलन छ। यो भाइ बहिनीहरूले जानिसकेको कुराहरू र यसलाई अझ क्लियर पार्नको लागि मैले यहाँ यसरी पनि लेखेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले यता पनि एकचोटि हेरौँ। यहाँ एउटा त्रिभुज के हो भन्ने कुरा रहेछ? तीनवटा सरल रेखाहरूले बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। भनेपछि अब त्रिभुजमा अब त्यो त्रिभुजमा के त्यसका अङ्गहरू के हुन्छ भन्दाखेरि यहाँ कता भुज सरल रेखा छ? एउटा, दुईटा, तीनटा हैन? यो एबी, बीसी, एसी
भने यसलाई के भन्छ भन्दाखेरि यो त्रिभुजको भुजाहरू भनिन्छ। जस्तै यहाँ चित्रमा एबी बीसी एसी त्रिभुज एबीसी का भुजाहरू। त्यस्तै गरी अघि भनेपछि यहाँ कोण, जस्तै यहाँ रातो एउटा कोण छ, यहाँ मैले रातो रङ लगाएको छु, बीमा कालो रङ लगाएको छु, सीमा नीलो रङ लगाएको छु। भने चाहिँ यो के हो त कोणहरू हुन्, त्रिभुजका कोणहरू हुन्। त्यसैले यहाँ त्रिभुजमा कतिवटा कोणहरू हुन्छ भन्दाखेरि यहाँ एङ्गल एबिसी, एङ्गल एबिसी भनेको यो कोण भयो, एङ्गल बिसिए, एङ्गल बिसिए भनेको यो कोण भयो हैन, एङ्गल बिएसी भनेको यो कोण हो। यसरी त्रिभुजमा तीनटा कोणहरू हुन्छ भने त्यो भुजाहरू एक आपसमा प्रतिच्छेदन भएको जुन बिन्दुहरू छन् त्यसलाई के पनि भन्छ भन्दाखेरि यो जस्तै यो ए, यो बी, यो सी भन्ने बिन्दुहरू छ त्यसलाई के भनिन्छ शीर्ष बिन्दुहरू भनिन्छ। त्यसलाई पनि मैले यहाँ लेखेको छु ए बी र सी त्रिभुज एबिसी का शीर्ष बिन्दुहरू हुन् है त विद्यार्थीहरू। अब त्रिभुज के हो, त्रिभुजमा के हुन्छ भन्ने कुरा थाहा भएछ। के हुन्छ र त्रिभुजमा के हुन्छ, तीनवटा भुजा हुन्छ, तीनटा कोण हुन्छ। भने अब हामीले के पढ्छौँ भन्दाखेरि अब के को बारे छलफल गर्छौँ भन्दाखेरि अब भुजाको आधारमा त्रिभुज कति किसिमको हुन्छ, कोणको आधारमा त्रिभुज कति किसिमको हुन्छ भन्ने बारे हामी अब छलफल गर्न गइरहेका छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब त्रिभुजमा कता भुजा हुन्छ र तीनटा भुजा हुन्छ भने अब भुजाको आधारमा त्रिभुज कति किसिमको हुन्छ त्यसको बारे छलफल गर्ने। यसको लागि अब मैले यहाँ तीनवटा यो त्रिभुजका चित्रहरू बनाएर ल्याएको छु। यहाँ हेर्नु है विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू अब हामी भुजाको आधारमा त्रिभुज कति किसिमको छ भन्ने बारे छलफल गर्न गइरहेका छौँ र यसको लागि मैले तीनवटा त्रिभुजका चित्रहरू बनाएर ल्याएको छु। यहाँ एउटा चित्र यो छ, यसमा रेड कलर बनाएको छु, अर्को चाहिँ मैले यहाँ ब्लू कलर नीलो रङले बनाएको छु र अर्को चाहिँ के भन्छ फेरि रातो रङले बनाएको छु। अब यो त्रिभुजका भुजाहरू, त्रिभुजमा कता भुजा हुन्छ, तीनटा भुजा हुन्छ। अब ती तीनवटा भुजाहरूको नाप एकचोटि हामी स्केलले नापेर हेरौँ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूसँग त ज्योमेट्री बक्समा 15 सेन्टिमिटरको सानो स्केल हुन्छ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई क्लियर बनाउनको लागि मसँग एउटा चाहिँ यहाँ इन्च यो स्केल छ र त्यो अनुसार म यहाँ मैले बनाएको यो त्रिभुजका भुजाहरूको नाप लिन्छु भने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपीमा आफूसँग भएको स्केलबाट ती त्रिभुजका भुजाहरूको नाप सेन्टिमिटरमा लिन सक्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब यो पहिलो त्रिभुज के छ हाम्रो एबिसी भन्ने त्रिभुज छ, त्यसमा एबी एउटा भुजा, बिसी एउटा भुजा, एसी एउटा भुजाहरू छन्। ती तीनवटा भुजाहरूको नाप हामी ल्याउँ त। मैले अघि नै भनेको छु मसँग यो लामो स्केल भएकोले म यसको नाप चाहिँ इन्चमा लिँदैछु है त विद्यार्थी भाइहरू। ल हेर्नु त यो मैले यहाँ एबी भन्ने भुजा यसरी नापेँ है। यहाँ हेर्नु त विद्यार्थी भाइ, यो 1 2 3 4 5 6 यो एउटा एबी भन्ने कति छ 6 छ। यो सेन्टिमिटर कि इन्च हो त इन्च हो। मेरो स्केल के छ लामो छ हैन। विद्यार्थी भाइ बहिनीको स्केल ज्योमेट्री बक्समा 15 सेन्टिमिटर मात्र हुन्छ, त्यहाँ सेन्टिमिटर हुन्छ। त्यसैले अब म यहाँ के लेख्छु एबी इक्वल कति आयो भन्दाखेरि यहाँ 6 इन्च भनेर आयो है। अब त्यसै गरी हामी अर्को भुजा छ, के छ बिसी भन्ने भुजा छ, त्यस पनि नापेर हेरौँ है। अब यहाँ पनि हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, एकदम हेरौँ 1 2 3 4 5 6 कति इन्च छ यो 6 इन्च छ। त्यसैले यहाँ बिसी कति आयो 6 इन्चको आयो। अब सिमिलरली म यहाँ के लिन्छु भन्दाखेरि एसी को नाप लिन्छु है। यहाँ यो पनि त 1 2 3 4 5 6 मा गएर यहाँ मिलेको छ। त्यसैले एसी पनि कति आयो 6 इन्च आयो। अब लम्बाइ त नाप्ने एकाइहरू धेरै हुन्छ। विद्यार्थीहरूले यहाँ इन्च किन लेख्यो भन्ने कुरा फेरि चाहिँ त्यहाँ मनमा खुल्दुली होला। लेन्थ हामी के गर्छौँ सेन्टिमिटर, मिटर, इन्च, फिट, किलोमिटरमा नाप्छौँ। त्यसैले यहाँ हामीसँग जे सामान एभाइलेबल छ त्यो अनुसार हामीले मेजरमेन्ट गरेको।
अब त्यसै गरी म अब चित्र 2 अथवा चाहिँ यहाँ ट्रायंगल PQR मा जान्छौँ। अब ट्रायंगल PQR छ। अब यसमा कुन कुन भुजाहरू छ त भन्दाखेरि एउटा PQ भुजा छ, एउटा QR भुजा छ, एउटा के छ PR भुजा छ। भनेपछि अब PQ को हामी नाप लियौँ है त। कति हुन्छ यहाँ हेरौँ त। ल हेरौँ है विद्यार्थी भाइ बहिनीहरु, है कति छ 1 2 3 4 5 6 7। त्यसैले PQ भनेको नाप कति आयो 6 इन्च आयो। PQ इक्वल 7 इन्च आयो हैन। हेरौँ त यो 7। त्यसै गरी अब QR नापौँ। QR कति छ 6। 1 2 3 4 5 यहाँ हेरौँ त कतिमा छ 6 मा छ 6 इन्च। सिमिलरली PR हामी लियौँ। हेरौँ त यो 1 2 3 4 5 6 7 मा छ। त्यसैले PR कति आयो 7 इन्च आयो है। दोस्रो फिगरमा भुजाहरूको नाप यसरी। अब तेस्रोमा जाउँ। तेस्रो के छ हामीसँग ट्रायंगल XYZ छ। के छ ट्रायंगल XYZ ट्रायंगल छ। अब ट्रायंगल XYZ मा अब XY को नाप लियौँ है त विद्यार्थी भाइ बहिनीहरु। यसरी हेर्नु त 1 2 3 4 5 6 6 मा छ XY हेड है। कति छ 6। भनेपछि यहाँ XY कति आयो 6 इन्च आयो। त्यसै गरी YZ को नाप लियौँ। कति छ यहाँ हेरौँ त 1 2 3 4 5 है 5। YZ 5 इन्च छ। त्यस्तै गरी अर्को छ यहाँ XZ। कति आयो त भने यहाँ 8.5 6 7 ल XZ 8.7 इन्च आयो। भनेपछि अब यहाँ तीनवटा त्रिभुजहरु, एउटा त्रिभुज ABC छ। त्यसको भुजाहरू नाप्दा सबै भुजाहरूको नाप के आयो 6 इन्च आयो। सबैमा AB पनि 6 इन्च, BC पनि 6 इन्च, AC पनि कति 6 इन्च आयो। दोस्रोमा हेरौँ त यो PQ र QR। भनेपछि यहाँ पहिलो यो चित्र ABC मा सबै कति कति आयो 6 6। भनेपछि यो 6 यो 6 यो 6 यो सबै के आयो बराबर भन्ने कुरा आयो हैन त। दोस्रोमा हेरौँ त PQ कति छ 7 इन्च, PR कति छ 7 इन्च। भनेपछि यो दुईटा साइड यो दुईटा भुजा के आयो बराबर आयो भने QR मात्र के छ 6 इन्च आयो। भनेपछि यहाँ तेस्रोमा हेरौँ त। भनेपछि यहाँ कुनै पनि भुजाको नाप के छैन सेम छैन। भनेपछि अब अघि भनेपछि अब यो भुजा जस्तै AB BC AC लाई भुजा भन्छ। भुजालाई के पनि भनिन्छ त भन्दाखेरि भुजालाई बाहु पनि भनिन्छ। के भनिन्छ बाहु पनि भनिन्छ। भुजाहरूलाई के पनि भनिन्छ रे बाहुहरू पनि भनिन्छ। भनेपछि यो पहिलो यो चित्र छ नि यहाँ तीनटै भुजा जुन बराबर भएको त्रिभुज ABC छ भने त्यसलाई के भन्छ भन्दाखेरि समबाहु त्रिभुज भन्छ है। सम के हो त समको नेपाली मिनिङ के हो र समको अर्को मिनिङ के हो भन्दाखेरि बराबर। बाहु भनेपछि के हो भुजा। भनेपछि के समबाहु त्रिभुज भनेको के रहेछ भनेको विद्यार्थी भाइ बहिनीलाई थाहा भयो होला नि। यसको परिभाषा के हो त बताउन सकिन्छ होला। के होला त हेरौँ त के रे समबाहु सम भनेको बराबर, बाहु भनेको भुजा। भनेपछि यो त्रिभुजमा के छ सबै भुजाहरू बराबर छ।
त्यसैले यो त्रिभुज सबै भुजाहरू बराबर अथवा सबै बाहुहरू बराबर भएको यो त्रिभुज एबिसीलाई के भनिन्छ समबाहु त्रिभुज भनिन्छ है त विद्यार्थीहरू पक्कै पनि बुझ्यो होला सम बराबर बाहु भुजाहरू सबै भुजाहरू बराबर भएको त्रिभुजलाई के भनिन्छ त समबाहु त्रिभुज भनिन्छ अब दोस्रो यो चित्रमा हेरौँ त है विद्यार्थी यसमा के छ र हेर्न यो पिक्यू र क्युआर यहाँ कति छ 7 इन्च छ हैन अनि अर्को क्युआर चाहिँ फरक नाप 6 इन्चको छ भने यसरी यो दुईटा जुन भुजा बराबर छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि समद्विबाहु त्रिभुज भनिन्छ समद्विबाहु त्रिभुज भनिन्छ यो दोस्रो प्रकारको त्रिभुजलाई समद्विबाहु त्रिभुज अब यसमा पनि नेपाली मिनिङ छ के समद्वि भनेको के हो समद्वि भनेको के हो यसको मिनिङ के हो सम भनेको बराबर डी भनेको के हो दुईटा के सम भनेको बराबर डी भनेको दुईटा डी भुजा बराबर दुई भुजा बराबर सम डी सम भनेको बराबर डी भनेको दुईटा भनेपछि दुई भुजा बराबर भयो भने त्यस्तो त्रिभुजलाई के भन्ने रहेछ त समद्विबाहु त्रिभुज अब यसको परिभाषा विद्यार्थी भाइ बहिनीले बताउन सकिन्छ अथवा आफ्नो कपीमा लेख्न सकिन्छ कसैलाई बताउन सकिन्छ हैन त के रे त्यसको परिभाषा के हो त भन्दाखेरि कुनै पनि त्रिभुजमा दुईटा भुजाको नाप बराबर आयो भने त्यस्तो त्रिभुजलाई के भनिन्छ समद्विबाहु त्रिभुज भनिन्छ यो चित्रमा अथवा यो ट्रायंगल पिक्युआरमा पिक्यू र क्युपिआर के छ 7 इन्चको छ त्यसैले यो त्रिभुजलाई के भन्छ समद्विबाहु त्रिभुज भनिन्छ अब तेस्रोमा जाउँ तेस्रोमा के छ XY YZ XZ को नाप के छ कुनै पनि बराबर छैन यस्तो त्रिभुजमा तीनवटा भुजाहरूको नाप कुनै पनि समान छैन भने अथवा चाहिँ फरक फरक नाप छन् भने त्यस्तो त्रिभुजलाई के भन्छ विषमबाहु यो त्रिभुजलाई के भन्छ त भन्दाखेरि विषमबाहु त्रिभुज भनिन्छ हैन त विद्यार्थीहरु अब विद्यार्थीहरु पक्कै पनि थाहा भयो होला भुजाको आधारमा त्रिभुज कति किसिमको हुने रहेछ 3 किसिमको हुने रहेछ 3 किसिमको है 3 समबाहु त्रिभुज समद्विबाहु त्रिभुज विषमबाहु त्रिभुज हैन अब समबाहु भनेको परिभाषा बताउन सक्नुहुन्छ समबाहु भनेको हैन समद्विबाहुको परिभाषा बताउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरुले र विषमबाहु अब यसको लागि पनि क्लियर गर्नको लागि मैले यहाँ यसरी है यहाँ मैले लेखेर ल्याएको छु विद्यार्थी भाइ बहिनीहरुले यता भुजाको आधारमा त्रिभुजको वर्गीकरण भन्ने मैले लेखिरहेको छु है विद्यार्थीहरुले यहाँ भुजाको आधारमा त्रिभुजलाई 3 प्रकारले विभाजन गर्न सकिन्छ नम्बर 1 समबाहु त्रिभुज इक्विल्याटरल ट्रायंगल नम्बर 2 समद्विबाहु त्रिभुज आइसोसेलिस ट्रायंगल नम्बर 3 विषमबाहु त्रिभुज स्केल एन्ड ट्रायंगल अब समबाहु त्रिभुज के हो त भन्ने कुरा हामीले जानिछौँ यसको लागि पनि अब क्लियर गर्नको लागि मैले फेरि यहाँ यसको परिभाषालाई यसरी यहाँ ल्याएको छु समबाहु त्रिभुज कुनै त्रिभुजका 3वटा भुजाहरूको लम्बाइ बराबर छ भने त्यो त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ सँगैको त्रिभुज एबीसी मा एबी बीसी एसी यो सबै 8 सेन्टिमिटर मैले स्केलले बनाएर ल्याएको छु यहाँ 8 सेन्टिमिटर छ तिमीहरूको ज्यामिति बक्समा भएको स्केल प्रयोग गरेर त्यही भएर यो भएकोले यो एउटा के हो समबाहु त्रिभुज हो भनेपछि समबाहु भने के रे त्रिभुजका सबै भुजाहरू बराबर भएको त्रिभुजलाई के भनिन्छ समबाहु भन्छ अब अर्को छ दोस्रोमा समद्विबाहु भनिन्छ समद्विबाहु त्रिभुज आइसोसेलिस ट्रायंगल कुनै त्रिभुजका कुनै दुईवटा भुजाहरूको लम्बाइ त्रिभुजमा कता भुजा हुन्छ रे तीनटा मध्ये जुनसुकै दुईटा भुजा बराबर भयो भन्ने यसको मिनिङ है कुनै त्रिभुजका कुनै दुईवटा भुजाको लम्बाइ बराबर छ भने त्यस्तो त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ सँगैको चित्रमा यहाँ एबी र एसी 10 सेन्टिमिटर राखेको छ यो बराबर छ त्यसैले यो त्रिभुज के हो त समद्विबाहु त्रिभुज हो भने अब अर्को छ
तेस्रो प्रकारको त्रिभुज विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुज स्केल एन्ड ट्रायंगल। कुनै त्रिभुजका तीनवटा भुजाहरू फरक फरक नापका छन् भने त्यस्तो त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। त्रिभुज एबीसी मा कुनै पनि भुजा बराबर छैनन्, त्यसैले यो त्रिभुज एबीसी के हो त विषमबाहु त्रिभुज हो। है त विद्यार्थीहरु, त्रिभुजलाई हामीले भुजाको आधारमा कति किसिमले छन् त? 3 किसिमका छन्, समबाहु, समद्विबाहु, विषमबाहु। ल पक्कै पनि यो बुझ्यो होला। अब हामी अर्कोतर्फ लागौँ। अब हामी कोणको आधारमा विद्यार्थी भाइ बहिनीहरू कोणको आधारमा पनि हामीले त्रिभुजलाई विभाजन गर्न सकिन्छ। अब कोणको बारे विद्यार्थी भाइ बहिनीहरूले यो भन्दा अगाडि पढिसकेका छौँ। कोणको प्रकारहरू जस्तै के पर्यो त विद्यार्थी भाइ बहिनीहरूले? नम्बर 1 मा के पर्यो त भन्दाखेरि न्यून कोण के हो त भन्ने कुरा पढिसक्यो। यो के हो त भन्दाखेरि न्यून कोण। अनि अर्को यो भने के हो? 0 डिग्री भन्दा ठुलो जस्तै कोण ए। अनि के भन्दा 90 डिग्री भन्दा के भयो भने सानो भयो भने यस्तो जस्तै यो ए भन्ने एंगल छ भने यस्तो कोण, यो कोण 90 भन्दा सानो 0 भन्दा ठुलो छ भने त्यसलाई न्यून कोण भनिन्छ। त्यस्तै अर्को परिचय छ समकोण। अब समकोण भनेको के हो त भन्दाखेरि 90 डिग्री छ भने कोणमा एउटा कोण कति डिग्रीको छ? 90 डिग्री अथवा के छ? समकोण छ भने त्यस्तोलाई के भनेर परिचय छ? समकोण भनेर परिचय छौँ। र अर्को चाहिँ अधिक कोण। अधिक कोण, अब अधिक कोण भनेको के हो भनेर पनि विद्यार्थी भाइ बहिनीहरूले यो भन्दा अघिल्लो कक्षामा छलफल गरे। के हो त भन्दाखेरि यहाँ के भन्दा ठुलो? 90 डिग्री भन्दा ठुलो। अनि सपोज यो बी भन्ने कोण छ अनि के भन्दा सानो? 180 डिग्री भन्दा सानो छ भने त्यसलाई के भनिन्छ त? अधिक कोण भनिन्छ। अब यो कोणको आधारमा अब हामी त्रिभुजहरूको वर्गीकरण गर्न सकिन्छौँ। अब कोणको आधारमा त्रिभुज कति किसिमको हुन्छ त भन्दाखेरि यहाँ यो 3टा कोण छ। जस्तै अब न्यून कोण भने के रे भन्दाखेरि 0 डिग्री भन्दा के ठुलो, 90 डिग्री भन्दा सानो भनेपछि यहाँ एउटा कोण मैले लेखेँ। जस्तै यो एबी भन्ने एउटा लाइन छ, त्यसमा मैले एउटा यहाँ कोण चाहिँ यहाँ बनाएँ। जस्तै यहाँ प्रोट्र्याक्टरको सहयोगले सपोज यो 50 डिग्री छ भने हैन, यो कति डिग्री कोण बनाएँ मैले? 50 डिग्री कोण बनाएँ भने यो एबी एउटा के हो? न्यून कोण हो। त्यसै गरी अब समकोण भनेको के हो त भन्दाखेरि हामीले थाहा भइसकेको छ। यस्तो छ। अब यसमा यो XY छ, त्यसमा एउटा एंगल हामीले यहाँबाट यसरी यो कर्छ, यो 0 देखि यहाँ कर्छ 90 यहाँ चिन्ह लगाइदिउँ। अनि यो 90 हामीले यहाँबाट यसो एउटा यसरी गर्न सक्छ। एउटा चाहिँ हाम्रो सेट स्क्वायर, यहाँबाट यो यसरी पनि हामी 90 डिग्री एंगल कन्स्ट्रक्सन गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यसलाई यसरी नबिगारिकन यहाँ यसरी ल्यायो भने यो एंगल कति हुन्छ? 90 डिग्री हुन्छ। हैन, यो XY यसलाई बनौँ, यो 90 डिग्री छ, यो Z बनौँ। यो के हो त? समकोण हो। अनि अर्को एउटा के हो त भन्दाखेरि अधिक कोण। जस्तै यो PQ भन्ने लाइन छ। अब अधिक कोण भने के रे? 90 भन्दा ठुलो 180 भन्दा सानो भनेपछि अब यसमा P मा मैले यहाँ 90 भन्दा ठुलो एंगल यसरी मैले यहाँबाट यो P मा यसरी लेखेपछि यो 90 हो। मैले यहाँ लेखेँ। ल सपोज यहाँ मैले यो पोइन्टमा हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, यो PQ भयो, यो 90 यहाँ भयो हैन, यो 110 मैले यसरी चिन्ह लगाएँ। यहाँनिर मैले यसरी एउटा लाइन ड्र गरेँ। ल PQ भने चाहिँ यो 90 डिग्री भयो, यो चाहिँ
कति भयो यो 110 डिग्री हामीले बनाएको हैन त हेर्नु त विद्यार्थी भाइ यो हैन कति रहेछ भन्दा यो 90 100 रहेछ ल भनेपछि यहाँ तीनवटा कोणहरु आयो एउटा न्यून कोण एउटा समकोण एउटा के अधिक कोण हैन यो 90 भन्दा सानो छ यो न्यून कोण भयो यो 90 डिग्री छ एउटा कोण यो समकोण भयो यो चाहिँ के हो अधिक कोण अब हामीले ट्रायंगल हामी बनाउँछौं अर्को यहाँ बी मा पनि मैले यहाँ एउटा न्यून कोण यसरी बनाइदिए यसमा है सपोज मैले यहाँ 60 डिग्री यहाँ चिन्ह लगाइदिए हैन त है 10 20 30 40 50 60 डिग्री मैले बनाइदिए हैन यहाँनिर मैले यसो राखेर अब यो र यो मिलाएर मैले यसरी यहाँबाट मात्र मैले यसरी क्रस गरे त्यसै यहाँ एउटा ए बी सी अब यो प्वाइन्ट जुन पार्टिसन प्वाइन्ट आयो डी आयो यो 60 डिग्री भयो भने अब यो यहाँ एउटा ए बी डी भन्ने त्रिभुज बन्यो हैन बनेको बनेन बन्यो अब यहाँ यो x यो y x z मा यो कोण कति डिग्री छ 90 डिग्री छ भनेपछि अब यो मैले यहाँ के हेर्न यो 90 डिग्री छ भनेपछि यो y र z मात्र मैले यसरी के गर्ने जोइन गरेपछि यहाँ पनि एउटा ट्रायंगल बन्छ होला है यसरी यहाँ एउटा ट्रायंगल बन्यो हो दोस्रोमा त्यसैगरी यहाँ यो QPR भन्ने कोण कति छ 100 डिग्री छ हैन त्यो 100 डिग्री भने के हो 90 भन्दा ठुलो 180 भन्दा सानो हो के हैन हो भनेपछि यसलाई के भन्छ अधिक कोण अनि अधिक कोण भएको मैले यो R र Q लाई एउटा जोडेर यसरी एउटा मैले ट्रायंगल बनाइदिए हेर्नु त भाइ बहिनीहरु यसरी बनाइदिए यहाँ पनि अब ट्रायंगल के बन्यो PQR बन्यो यो पहिलो ट्रायंगल बन्यो ABD भने दोस्रो ट्रायंगलमा के बन्यो XYZ तेस्रो ट्रायंगलमा के बन्यो PQR हुन्छ भने यो पहिलो जुन ट्रायंगल छ नि त्यसलाई के भन्छ भन्दाखेरि यो न्यून कोणी त्रिभुज भनिन्छ किन भन्दाखेरि यसको यो 50 छ यो 60 छ यो नापेर हेरेर यो पनि न्यून बन्ने हुन्छ हेरौँ त यो यसलाई अलिकति यो हामीलाई एंगल नाप्नको लागि म यो साइडलाई अलिकति बढाइदिन्छु है विद्यार्थीहरु यो पछि हामीलाई चाहिने हैन तर चाहिँ कति डिग्री भयो भन्ने कुरा यो नाप्लाई प्रोट्र्याक्टर ठुलो भएकोले मैले यो साइडलाई अलिकति बढाइदिए यहाँ हेर्नु त ल 10 20 यहाँ छ लाइन 30 40 50 60 कहाँ आयो 70 मा आयो भनेपछि यो एंगल यहाँ कति आयो 70 डिग्री रहेछ भनेपछि यसमा सबै कोण कति रहेछ 90 भन्दा सानो रहेछ यसरी सबै कोण कुनै पनि त्रिभुजमा रहेका तीनवटै कोणको नाप 90 भन्दा सानो भयो भने अथवा चाहिँ अधिक कोण भयो भने सरी न्यून कोण भयो भने त्यस्तो त्रिभुजलाई के भन्छ न्यून कोणी त्रिभुज भनिन्छ है माने अब यो चित्रमा हेर्नु त XYZ दोस्रो चित्र यो पहिलो चित्र भयो अब हामी यो दोस्रो चित्रमा जाउँ त यसमा हेर्नु त यो XYZ मा कुन कोण एंगल YXZ कति डिग्री छ 90 डिग्री छ भने यसरी कुनै पनि त्रिभुजमा तीनवटा कोणहरुको नाप मध्ये एउटा कोणको नाप कति डिग्री भयो भने 90 डिग्री भयो भने त्यो त्रिभुजलाई के भनिन्छ भन्दाखेरि यो सेकेन्ड के एउटा समकोणी त्रिभुज भनिन्छ किन भन्दाखेरि यहाँ एंगल ZXY एउटा कोण कति छ 90 डिग्री वा के समकोण छ भने अब तेस्रो चित्र यो चित्र मैले तेस्रो चित्र यसरी राख्दिए अब यसमा हेर्नु त एंगल QPR कति डिग्री छ 100 डिग्री छ 100 डिग्री भने के हो 90 भन्दा ठुलो 180 भन्दा सानो त्यसलाई अधिक कोण भन्छ भने
एउटा कोण त्रिभुजमा कता कोणहरू हुन्छ 3टा कोण हुन्छ एउटा कोण के आयो अधिक कोण आयो भने यसरी त्रिभुजका 3वटा कोणहरू मध्ये एउटा कोणको नाप कति आयो 90 डिग्री भन्दा ठुलो वा सानो अथवा अधिक कोण भयो भने त्यो त्रिभुजलाई के भनिन्छ अधिक कोणी त्रिभुज भनिन्छ। अधिक कोणी त्रिभुज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू कोणको आधारमा पनि त्रिभुज कति प्रकारको रहेछ त भन्दाखेरि अब विद्यार्थी थाहा भयो होला एउटा के हो न्यून कोणी त्रिभुज समकोणी त्रिभुज अधिक कोण त्रिभुज। यसलाई पनि क्लियर पार्नको लागि मैले यहाँ यसरी यहाँ ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले यहाँ एकचोटि हेरौँ त कोणको आधारमा त्रिभुजको वर्गीकरण। कोणको आधारमा त्रिभुज 3 प्रकारको हुन्छ न्यून कोणी त्रिभुज एक्युट एंगल ट्रायंगल समकोणी त्रिभुज राइट एंगल ट्रायंगल अधिक कोणी त्रिभुज अब्ट्युज एंगल ट्रायंगल है त विद्यार्थी भाइहरु। अब यसलाई पनि परिभाषाको रूपमा मैले यसरी ल्याएको छु। विद्यार्थी भाइहरुले यसरी यहाँ हेरौँ त सबैभन्दा पहिले न्यून कोणी त्रिभुज के हो त अघि पनि भनिसकेको छु अघि पनि आइसकेको छ। त्यसलाई क्लियर पार्नको लागि मात्र सरसर्ती समष्टि गठमा मैले भनेर गरिरहेको छु। न्यून कोणी त्रिभुज एक्युट एंगल ट्रायंगल कुनै त्रिभुजका 3वटै कोणहरूको 90 डिग्री भन्दा साना छन् अर्थात् न्यून कोण छन् भने त्यस्तो त्रिभुजलाई न्यून कोणी त्रिभुज भनिन्छ। सँगैको त्रिभुज एबीसी मा यहाँ दिएको छ यो बीएसी 75 डिग्री एबीसी 50 डिग्री बीसीए 55 डिग्री भनेको मतलब 3टै कोणहरू न्यून कोण छ त्यसैले यसलाई के भन्छ यो एबीसी एउटा के हो न्यून कोण त्रिभुज हो। त्यस्तै गरी अर्को छ समकोणी त्रिभुज। कुनै त्रिभुजका 3वटा कोणहरू मध्ये कुनै एउटा कोण 90 डिग्री वा समकोण छ भने त्यो त्रिभुजलाई समकोणी त्रिभुज राइट एंगल ट्रायंगल भनिन्छ। सँगैको चित्रमा एंगल एबीसी 90 डिग्री छ त्यसैले त्रिभुज एबीसी एउटा के हो त समकोणी त्रिभुज। यहाँ हेर्नु त यो बी भनेको 90 डिग्री छ त्यसैले यो के हो समकोणी त्रिभुज हो। अनि अर्को छ के हो अब अर्को एउटा छ अधिक कोणी त्रिभुज भन्ने छ। ल अधिक कोणी त्रिभुज भनेछ यहाँ त्रिभुजका 3वटा कोणहरू मध्ये एउटा कोण 90 डिग्री भन्दा ठुलो छ अथवा अधिक कोण छ भने त्यस्तो त्रिभुजलाई अधिक कोणी त्रिभुज भनिन्छ। जस्तै सँगैको चित्रमा एंगल एबीसी 130 डिग्री छ अर्थात् अधिक कोण छ त्यसैले एबीसी एउटा के हो अधिक कोणी त्रिभुज हो। हस्त विद्यार्थी भाइ बहिनीहरू आज हामीले के पढ्यो त भन्दाखेरि समग्रमा समष्टिगतमा यसरी म भन्न गइरहेको छु। त्रिभुज के हो त्रिभुजका अङ्गहरू के हुन् भुजाको आधारमा त्रिभुज कति प्रकारका छन् हैन कोणको आधारमा कति छन् त्यो बारे हामीले छलफल गर्यौं। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसबारे जाने होला। यस्तै यसको कुराहरू बुकमा पनि लेखेका छन् त्यस्ता कुरा बुकमा पनि पढ्नु र एक्सरसाइज बुकको एक्सरसाइज 2.1 को अभ्यासहरू गरेर हेर्नु होला भन्ने आशाका साथ आजको कक्षाबाट बिदा लिन्छु। धन्यवाद नमस्कार।